सबै नेता खराब हुन्छन् भन्न खोजिएको होइन, केही यस्तै खराब नेताहरूले गर्दा आज हाम्रो गाउँहरू विकास हुन सकेका छैनन्। बाँकी भिडियो हेर्नुहोला। किसानले लहर्दा पनि अन्तत कालु प्रसादले चुनाव जिते। अब हेरौँ गाउँमा कालु प्रसादको राजनीति कस्तो हुन्छ र उनले कस्ता कस्ता क्रियाकलाप गर्छन्। कालु प्रसादजी, तपाईँले हाम्रो टिकट के अरे हाम्रो पार्टीबाट टिकट पाएर जित्नुभयो है, ल बधाई छ। अब राम्रोसँग काम गर्नु होला जनतालाई हुने गरी। यस्तै गरी कारणले मलाई भोट दिनुभयो यो चुनाव जिती। तपाईँहरू केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु। चुनाव जितेसँगै अब कालु प्रसादको शपथ ग्रहण कार्यक्रम हुँदैछ। कालु प्रसादले चुनाव जितेसँगै अब उहाँको शपथ ग्रहण कार्यक्रम हुन गइरहेको छ। सबैजनाले चाहिँ कालु प्रसादलाई चाहिँ बधाई दिने कार्यक्रम जारी छ र अब हामी शपथ गर्दैछौँ। ल मैले जीवन्त हुन्छ है। मेरो योग्यता क्षमताले भ्याएसम्म यो गाउँमा विकास गर्नेछु र तपाईँहरूको हर दुःखमा सँगै हुनेछु भन्दै दुई तिन चारजनाले मलाई लखटे पनि अब चुनाव जसरी जितिगयो अझै म यत्तिकै 5 वर्ष गाउँ आएर हल्लाइदिन्छु। अहिले त चुनाव जितिगयो अब यत्तिकै गाउँ ल्याएर 5 वर्ष हल्लाइदिन्छु। नेताजी नमस्कार। 3 नेताजी, तपाईँलाई हामीले भोट दिएको, तपाईँले चुनाव जित्नुभयो, खुसी लागिरहेको छ। तपाईँले यो बाटो बनाउने कार्यक्रममा गर्दा मेरो घर पहिरो जाला जस्तो छ, केही तपाईँले केही सहयोग गरिदिनु पर्ला जस्तो छ। हुन्छ, म माथि खबर पुऱ्याउँछु नेताजी। ल म लागेँ है, लागे। नमस्कार नमस्कार। मलाई भोट त दिए होइन होला। हेलो, त्यो मलाई भागमा कति आउँछ त? पास गर्नुभयो त? मलाई भागमा कम्तीमा 4-5 लाख गर दिनु है त। हुन्छ नि, हुन्छ हुन्छ। नेताजी नमस्कार। नमस्कार नमस्कार। खोइ त तपाईँले मैले भनेको कुरा भयो गरिदिनु भयो त? तपाईँको कुरा मैले माथि खबर पुऱ्याएको छ, तपाईँलाई दाल तेलहरू सब चामलहरू ल्याइदिन्छ। हुँदैन हुँदैन, मलाई जाली चाहिन्छ, जाली वाल उठाउनु, जाली चाहिन्छ। यस्तो भनेर कहाँ पाइन्छ? हुन्छ हुन्छ, म एक दुई दिनपछि जाली, 4-5 दिन लाग्छ होला जाली ल्याउन। हुन्छ हुन्छ हुन्छ, घर त बोकाउनु लाग्यो, छिटो गरिदिनु ल। हुन्छ हुन्छ हुन्छ। राति अविरल वर्षा भएसँगै किसानको घर बगाएको छ। नेताजी, मेरो घर त लड्यो नि त, खै त सह, तर त्यो दिन म घरमा नभएर रहेछ त, मेरो नत्र परिवार सबै सहाब हुने भयो नि त। खै त तपाईँले हुन्छ हुन्छ भने कुरो खै त गरिदिनु भएको त। खै तपाईँ नि, तपाईँ किन रुनु भएको त? तपाईँको घर परिवार त मरेन नि, किन हाँस्नु न झन्? नेताजी, तपाईँलाई मैले भोट केही काम गर्दाखेरि म तपाईँलाई भोट माग्न दिँदा, राति राति हिँड्दाखेरि तपाईँलाई भोट दिएँ, जिताएँ, तपाईँ यस्तो नेता हुनुभन्दा नहुने व्यक्त। ओइ मलाई मार मार आया, मलाई मार मार आया। हेलो केटाहरू, मलाई छिट झन्डै नाम्रो एउटा मान्छेले छिट्टो आउनु त हस्पिटल लान पऱ्यो। समयमै किसानको पीडा नबुझ्नाले आज कालु प्रसादको यो हाल भयो। नेपालमा सबै नेता कालु प्रसाद जस्ता छैनन्। केही नेताहरूले राम्रा काम पनि गरिरहेका छन्। ती राम्रा काम गर्नेहरूलाई भित्र मनबाट सलाम छ। भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। अब कमेन्ट गरिदिनु है त, कसले पुरा भिडियो हेरेछ थाहा पाउँछौँ हामी।